तिमीराम छुटे को दीना तिमीराम छुटे को दीना सूर्य पनी मलिना मलिना माया तारा खसालेर तिम्रो मेरो माया र पिरति सानो लेउ लेउ बसालेर तिम्रो मेरो माया र पिरति सानो लेउ लेउ बसालेर संगीत ले नै मलाई बचाउँछ, सङ्गीतलाई नै मैले सम्मान गर्नुपर्छ भन्नेहरूलाई चाहिँ एकदमै निरन्तरता दिनु उहाँहरूलाई शुभकामना छ होइन। घिउ भरेर राखमा फुल भरेको टिनमा बाँचे भेट होलामा वर्ष दिनमा बाँचे भेट होलामा वर्ष दिनमा हम फालेर मरौँ कि त्रिशुलीको पानीमा घरमा बसौँ सौत छ माइत सानीमा घरमा बसौँ सौत छ माइत सानीमा। नमस्कार, म आशा लामा ज्ञानमाला। आउँदै गरेको हरितालिका तिजको चाहिँ आदरणीय आमा दिदी बहिनीहरूलाई हृदयबाट नै शुभकामना दिन चाहन्छु र हेरेर बस्नुहुने दाजुभाइहरूलाई बुवा आमा सबैलाई पनि शुभकामना दिन चाहन्छु। आज यो कार्यक्रम प्रारम्भ हुन्छ भर्खरै 3 दिन मात्रै भयो, एकदमै दर्शक श्रोताहरूले एकदमै माया ममता दिनुभएको छ। आदरणीय दाजु नवराज घोरा सैनिकको र मेरो आवाजमा रहेको तारा खसालेर म प्रस्तुत गर्न चाहन्छु। तिमी र म छुटेको दिना तिमी र म छुटेको दिना सूर्य पनि मलिना मलिना माया तारा खसालेर तिम्रो मेरो माया र पिरति सानो लेउ लेउ बसालेर तिम्रो मेरो माया र पिरति सानो लेउ लेउ बसालेर यस्तो खालको छ यो चाहिँ साङ्गीतिक लाइन त झन् एकदमै कठिन लाइन भन्छु म चाहिँ होइन, एकदमै प्रवेश गर्न नै गाह्रो लाग्छ। अब पहिले हामी चाहिँ क्यासेटको जमानामा प्रवेश गरेको मान्छे अनि अब रेडियो नेपाल हुँदै म यहाँसम्म आएको छु। रेडियो नेपालमा पनि मैले 2058 सालमा 16% पास गरेको छु। त्यसपछि अहिलेसम्म आउँदाको एकदमै सङ्घर्षशील यात्राहरू छ। त्यहीमाथि अब अहिले तिज विशेष अब यो चाडबाडको लागि त कलाकारहरूलाई एकदम रमाइलो हुनुपर्नेमा अहिले लकडाउनको कारणले विश्वभरि नै महामारी छ, त्यहीमाथि कलाकारहरू त झन् पीडित मान्छे झन् पीडित भएको छन् क्या। हजुर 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 पक्कै पनि लोकगीत भन्ने बित्तिकै अघि पनि हजुरले भनिहाल्नुभयो मातृभूमि होइन, एकदमै हामीले मनबाट नै सम्मान गर्नुपर्छ लोकगीत सङ्गीतलाई। त्यहाँमाथि तिज विशेषमा नारीहरूले एउटा मनमा कति कुराहरू गुम्साएर राख्नुहुन्छ, अब घरबाट बाहिर ननिक्लिने नारीहरू पनि तिजको दिन चाहिँ बाहिर निक्लेर नाच्नुहुन्छ, गीत गाउनुहुन्छ, मादल बजाउनुहुन्छ होइन, एकदमै गीतबाट नै आफ्नो भावहरू प्रकट गर्नुहुन्छ। एकदमै गीत सङ्गीतलाई जति पनि माया गर्नुहुन्छ उहाँहरूलाई पनि फेरि पनि यो अब लकडाउनै भए पनि घरभित्रै बसेर गीत सङ्गीतलाई चाहिँ माया गरेर उहाँहरू घरभित्रै भए पनि मनोरञ्जन गरिदिनु होला भन्न पनि चाहन्छु। मैले चाहिँ यसपालि चाहिँ मैले तिजको अब यस्तै माहौल भयो गर्न पाइनँ होइन, पोहोर मेरो रेडी दोबाना भन्ने एल्बम बजारमा सार्वजनिक गरेको थिएँ, लय शब्द कुशल बेलबासे र मेरो आवाज अनि लेखनाथ आचार्य कुशल बेलबासे हामी 3 जनाको संयुक्त आवाजमा रहेको
गीत थियो म त प्रस्तुत गर्छु है काट्छु कि मैले त झालमरेको काकरी भाके छु अहिले त कोसी दबाना लान्छौ र छ के रे दिन्छु जबाना लान्छौ र छ के रे दिन्छु जबाना यो चाहिँ मेरो पोहोरको एकदम राम्रो सबैले दर्शकहरूले मन पराइदिनु भएको थियो है श्रोताहरूले दर्शकहरूले एकदमै मन पराइदिनु भएको थियो रमाइलो भएको थियो अब यसपालि चाहिँ एकदमै हृदयबाट माफ पनि माग्न चाहन्छु अब यस्तै परिस्थितिले गर्दा तिज विशेष निकाल्न पाइनँ त्यसको साथसाथै त्यो निकाल्न नपाए पनि मैले तारा खसालेर चाहिँ भर्खरै बजारमा लिएको छु यो चाहिँ पहिले नै निकाल्ने भनेको गीत होइन वैशाख 1 गते रिलिज गर्ने भनेको गीत खास यो अनि अब लकडाउन सुरु भइहाल्यो अनि त्यसपछि यस्तै कोरोनाको कारणले यस्तै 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 गरेर भर्खरै आज 3-4 दिन भयो आएको छन् यस्तो अब 2 दिन फड्को मारेर 3 दिनमा सेलाउनु भन्दा पनि होइन सदाबार निरन्तरता गायिका नचिनोस् गायक नचिनोस् तर गीत चाहिँ श्रोताको दर्शकको माझमा चाहिँ झुन्नियोस् के कसले गाएको भनेर त्यो गीत अनुसार चाहिँ गायक गायिकालाई खोज्नुहोस् के ए गायिका चाहिँ यस्तो गायक यस्तो भनेर त औँलाउनुभन्दा पनि गीत चाहिँ सदाबार चल्ने खालको र अलिकति शब्दहरूमा ध्यान दिनुपर्छ सङ्गीत त विशेष ध्यान दिनु परिहाल्छ होइन अनि अब स्वर पनि आफ्नो क्वालिटी अनुसार हुन्छ स्वर चाहिँ अब कसैलाई हाईमा जान्छ कसैलाई लोमा जान्छ स्वरको त आफ्नो आफ्नो रेन्ज हुन्छ क्वालिटी हुन्छ तर शब्द सङ्गीतमा चाहिँ अलिकति ध्यान पुऱ्याउनुपर्छ अहिले जुन नयाँ जेनेरेसन आइराख्नु भएको छ होइन त्यो अब 2 दिन चाहिँ एकदमै सुपर हिटै हुन्छ 3 दिनकोदेखि चाहिँ नचिन्ने नहोस् भन्न चाहन्छु हजुर हजुर र त उहाँ जुन सङ्गीतले नै मलाई बचाउँछ सङ्गीतलाई नै मैले सम्मान गर्नुपर्छ भन्नेहरूलाई चाहिँ एकदमै निरन्तरता दिनु उहाँहरूलाई शुभकामना छ होइन शब्द चयन गरेर गाउनु तर अहिले हजुरले भन्नुभयो नि 1 दिन एकदमै बवाल जम्ने 2 दिन बवाल जम्ने 3 दिनपछि चाहिँ चिन्दै नचिन्ने त्यो गायक गायिका को हो भनेर बिर्सिने चाहिँ नहोस् सङ्गीतलाई चाहिँ एकदम निरन्तरता दिनुपर्छ हजुर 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 यस बेलामा चाहिँ कोरोनाले पारेको प्रभाव र आफूले भोग्नु परेका समस्याहरूबारे पनि भनिदिनु किनभने कलाकारिता क्षेत्रमा पनि म भोलि अब आज मन गाएरै भोलि बाँच्छु भन्नेहरू पनि छन् हजुर हजुर अब धेरै गाह्रो छ कलाकारहरूलाई हामी त एउटा स्टेजमा पनि गएको छौँ एउटा एल्बम निकाल्न सक्ने छौँ होइन अलिकति मेरो आफ्नै अफिस पनि छ हामीलाई अलिकति सहज होला तर हुन्छ नि रात्रिकालीन व्यवसाय गरिराख्नु भएको अब दोहोरीमा गीत गाइराख्नु भएको आज गाएर आजै खाने हुनुहुन्थ्यो नि त उहाँहरूलाई त धेरै समस्या छ नि त होइन अब सरकारले पनि गर्छु गरेँ भन्नु भइरहेछ गर्न त गर्नु पनि भएको एक महिना जति त गर्नु पनि भयो त्यसपछि त अब धेरै समस्यामा गुजारिनु भएको छ कि कलाकारहरू म आफै पनि समस्यामै छु अब होइन संसारै विश्व नै समस्यामा छ तर पनि कलाकारिता चाहिँ बचत गरेर राख्ने बानी हुँदैन उहाँहरूको अब आज आयो एउटा प्रोग्रामबाट आयो भोलि अर्को ठाउँमा जानलाई मेन्टेन पनि गर्नु परिहाल्यो होइन मिडियाको मान्छे भएपछि खानपानदेखि लुवाई खुवाईमा पनि मेन्टेन गर्नु परिहाल्यो भने चाहिँ कलाकारलाई चाहिँ धेरै मार्का परेको छ क्या धेरै नै उहाँलाई धेरै समस्या छ अब कसले सुन्छ राम्रो कुरा होइन सुन्ने चाहिँ हुन्थ्यो जस्तै कलाकारिता गरिरहँदा समाजले हेर्ने दृष्टिकोणमा जुन फरक देखिन्छ नि हजुर ती भोग्नु परेका समस्याहरू जस्तै सामाजिक समस्याहरू पहिलाभन्दा अहिले जति सामाजिक कुराहरूमा छ अहिले चाहिँ धेरै राम्रो भइसकेको छ क्या पहिलेको दृष्टिमा अहिले पहिले चाहिँ फलानाको छोरी गीत गाइरहे भन्दाखेरि गाउँभरिको मान्छे नबोल्ने पनि हुनसक्थे होइन तर म चाहिँ पूर्व खोटाङको मान्छे मेरो बुवा पनि एकदम
पढे लेखेको टिचर त्यति बेलाको होइन अब गाउँभरिका कोही कलाकार नहुँदा पनि मेरो छोरीलाई चाहिँ म राष्ट्रिय कलाकारै बनाउँछु है भनेर घोषणै गर्नुभएको थियो कि बुवाले त्यति बेला अनि म चाहिँ स्कुलदेखि नै सानोदेखि नै गीत गाउँदै हिँड्ने गाउँथेँ अहिले पनि अब बुवा मम्मीको आशीर्वाद मायाले अहिले यत्तिको भएको छु तपाईँहरू श्रोता दर्शकहरूको मायाले हजुरहरूको मायाले होइन र पहिले र अहिलेमा त फरक छ भन्न त भनिहाल्छन् नि गायिका अब खासै कलाकार लाइन ठिक होइन भन्ने त अहिले पनि छ त्यस्तो त भन्नुहुन्छ मैले सबै खालको गीतहरू गाएको छु आधुनिक गीत पनि गाएको छु मेरो जन्म चाहिँ लोकगीतबाटै भएको होइन तर मैले बिचमा अब एउटा स्टेजमा जाँदा सबै खालको सबै प्रकारको गीत गाउन सक्ने गायिका भनेर चिनिनु पनि एउटा ठुलो कुरा हो भनेर मैले स्लो रकदेखि आधुनिक अब लोकगीत त भइहाल्यो सबै सेलो सबै गाएको छु अहिले चाहिँ कस्तो कुन गाम हजुर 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 यो चाहिँ पुरानो गीत हो मैले हल्का स्टेजहरूमा पनि गाउँथेँ यो चाहिँ तिज विशेष भएकोले कति त मनमा पिर भएर पनि बाहिर निक्लिन सक्नुहुन्न कोरोनाको कारणले मात्रै होइन कि आफ्नो पारिवारिक कारणले पनि होइन उहाँहरूको उहाँहरूको आमा बुवा आमा दिदीबहिनीहरूको लागि चाहिँ म यो गीत गाउँछु ल मनमा ज जसको पिर छ उहाँहरूको लागि हाम फालेर मरौँ कि तिर्सुलीको पानीमा घरमा बसौँ सौता छ माइत सानीमा हाम फालेर मरौँ कि तिर्सुलीको पानीमा घरमा बसौँ सौता छ माइत सानीमा घिउ भरेर राख आमा फुल भरेको टिनमा बाँचे भेट होला आमा वर्ष दिनमा बाँचे भेट होला आमा वर्ष दिनमा हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा घरमा बसौँ सौता छ माइत सानीमा घरमा बसौँ सौता छ माइत सानीमा यसमा चाहिँ मैले आफैले अभिनय पनि गरेको छु आदरणीय दाजु जयचन्द्र लामा र मैले अभिनय गरेको छु उहाँको प्रस्तुति मैले गाएको छु है त्यो अलिकति गाउँछु यो चाहिँ पक्कै पनि हिन्दू नारीहरू चाहिँ तिजको व्रत बस्नुहुन्छ सोमबार साउनको व्रत बस्नुहुन्छ होइन पुरुषहरू जहिले पनि राम्रो होस् अलिकति अगाडि बढ्नुहोस् भनेर उहाँहरूलाई पीडा जति भए पनि पुरुष जतिसुकै हक अधिकार बराबर भए पनि पीडित नारीमै परेको हुन्छ होइन मैले उहाँहरूको लागि चाहिँ अलिकति सिन्दुरको पनि रक्षा गर्नु पर्यो सिन्दुर पुस्न नपरोस् भन्ने एउटा भावले मैले गाएको छु त्यो प्रस्तुत गर्छु है सिउँदोको सिन्दुर यो पुस्न नपरोस् सिउँदोको सिन्दुर यो पुस्न नपरोस् मेरा हातका चुराहरू फुट्न नपरोस् फुट्न नपरोस् सिउँदोको सिन्दुर यो पुस्न नपरोस् गलामा पोते सधैँभरि पहिरन पाऊँ गलामा पोते सधैँभरि पहिरन पाऊँ सँगै सँगै बाँचिरहँ सँगै मर्न पाऊँ सँगै सँगै बाँचिरहँ सँगै मर्न पाऊँ पाउमा यो सिर राखी झुकिरहन्छु तर तिमी कहिले पनि झुक्न नपरोस् पाउमा यो सिर राखी झुकिरहन्छु तर तिमी कहिले पनि झुक्न नपरोस् सिउँदोको सिन्दुर यो पुस्न नपरोस् मेरा हातका छोराहरू फुट्न नपरोस्
फुट्न नपरोस् सिउँदोको सिन्दुर यो पुस्न नपरोस्। पक्कै पनि तिज नजिक आएको छ, त्यही पनि तिज आए पनि कोरोनाको एकदमै महामारी छ होइन, आफू सुरक्षित हुनुपर्छ, आफ्नो परिवार सुरक्षित हुनुपर्छ, के थाहा आज मऱ्यो भने भोलि संसार कसले देखेको हुन्छ र, त्यही भएर पक्कै पनि सुरक्षित हुनुहोला। सुरक्षित हुँदाहुँदै पनि घरमा बसेर रमाइलो गर्नु, तिज मनाउनु, यो तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँसम्म हजुरहरूले निमन्त्रणा गरिदिनु भयो जनआवाज को सम्पूर्ण टिमलाई नै पनि म एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु र हजुरहरू दर्शकहरूलाई पनि नमस्कार।